स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई सिकाउँदैछु टिकटक नेपालमा चाहिँ ब्यान भइसकेको छ, तर त्यही पनि म त्यसलाई कसरी चलाउने त्यो सिकाउँदैछु गाइस। यतिकै चलाउनु पनि मिल्छ गाइस। तपाईहरुले टिकटकलाई नके गरेर VPN पनि के युज गर्नु पर्दैन गाइस। त्यसको लागि पुरै भिडियो हेर्दिनु होला, स्किप नगर्नु होला गाइस। स्टार्ट गरौँ। त्यसको लागि चाहिँ सुरुमा तपाईहरुले जानुपर्छ वाइफाई वाला सेटिङमा। त्यहाँ जानुपर्छ। त्यहाँ पहिला जाम साथीहरु। अनि त्यहाँ गइसकेपछि सबैको मोबाइलमा जुन वाइफाई कनेक्टेड छ त्यसमा जाने हो। मेरोमा चाहिँ अहिले यो वाइफाई कनेक्टेड छ, त्यो भित्र जानु गाइस। अनि त्यहाँ तल देखाउँछ आइपी एड्रेस देखाउँछ गाइस। त्यहाँ स्टेट एक्सेसमा लग्नु त्यसलाई। अनि त्यहाँ तल लग्नु, त्यहाँ DNS1 देखाउँछ, त्यहाँ लेख्नु 1.1.1.1 लेख्नु। त्यसपछि त्यति गराइसकेपछि अब हेर्नु गाइस, टिकटक खोल्नु। अब रिफ्रेस गरौँ गाइस। हेर्नु अब मेरो टिकटक चाहिँ तपाईहरु पनि चलाउनु गाइस आफ्नो टिकटक।